Hello everyone, welcome to our Paroxysm Learning Center and we are in the lecture 2 of a transition element. आज चाहिँ हामी transition element को lecture 2 मा छु है। तपाईहरु transition element को lecture 1 चाहिँ हेर्नु। त्यो transition element को lecture 1 मा चाहिँ हामी characteristics हरु जम्मा 3 वटा पढे, जसमा सबैभन्दा मेन इम्पोर्टेन्ट 3 नम्बरको characteristics हाम्रो के थियो, complex formation। यो complex formation चाहिँ नछुटाउनु है। complex formation is one of the most important topic र complex formation बाट यसको क्वेशन सोध्न गयो भने 5 मार्क्सको क्वेशन बनाउन सक्छ, एक एक मार्क्स गरेर ल। त complex formation लाई नछुटाउनु। हामी ट्रान्जिसन इलिमेन्टलाई आज फेरि कन्टिन्यू गर्नेवाला छु। आज ट्रान्जिसन इलिमेन्टको हाम्रो लेक्चर 2 हो। ओके, लेक्चर 1 चाहिँ एकचोटी हेर्नु, के कन्सेप्ट्सहरु मिल्छ। ओके, त्यसपछि हामी ट्रान्जिसन इलिमेन्टको आज जम्मा मैले भनेको थिएँ, हामी ट्रान्जिसन इलिमेन्टको प्रोपर्टिज पढ्दै छौं। प्रोपर्टिजको मतलब के हो, हाम्रो क्यारेक्टरिस्टिक्स ल। अनि प्रोपर्टिज हामी जब 3टा पढिसके, आज हामी चौथो नम्बर प्रोपर्टिज पढ्दैछौँ। चौथो नम्बर हामी के पढ्ने भन्दाखेरि, एक नम्बर हामी अटोमिक रेडियस पढे, 2 नम्बर हामी भेरिएबल अक्सिडेसन स्टेट पढे, 3 नम्बरमा हामी कम्प्लेक्स फर्मेसन पढे। अब चौथो नम्बरमा हामी के पढ्न जाँदैछु भन्दाखेरि के पढ्ने, त्यसो भए चौथो नम्बर हामी पढ्नु कलर कम्पाउन्ड। ठीक छ, टपिक हाम्रो के हो, चौथो नम्बर प्रोपर्टिज कलर कम्पाउन्ड। यसको मतलब के हो, तपाईहरुले जुन ट्रान्जिसन इलिमेन्टहरु बनाउँछ, ट्रान्जिसन इलिमेन्टले कस्तो कम्पाउन्ड बनाउँछ, कलर कम्पाउन्ड बनाउँछ कि कलरलेस बनाउँछ। त याद राख्नु होला, ट्रान्जिसन इलिमेन्ट अलवेज फर्म्स, के भन्नु, ट्रान्जिसन इलिमेन्ट अलवेज फर्म्स, अलवेज भन्नु भन्दा पनि मोस्ट केसमा है, ट्रान्जिसन इलिमेन्ट मोस्टली फर्म, ट्रान्जिसन इलिमेन्ट मोस्टली फर्म कलर कम्पाउन्ड, कलर कम्पाउन्ड। ठीक छ, कलर कम्पाउन्ड बनाउँछ। त कलर कम्पाउन्ड बनाउनुको मतलब के हो, जस्तै म तपाईलाई कुनै एउटा एक्जाम्पल दिन्छु। जस्तै यो एक्जाम्पल हेरिहाल्नु, एउटा एक्जाम्पल हेरिहाल्नु, CuNH3 SO4। यसको नाम के हो भनेको थिएँ मैले, यसको नाम भनेको थिएँ टेट्राअमाइन कपर सेकेन्ड सल्फेट भने हिजो नाम भनेको थिएँ। यो जुन टेट्राअमाइन कपर सल्फेट छ नि, यसको कलर हेर्नु छ भने यसको कलर कस्तो हुन्छ, डिप ब्लू कलर हुन्छ। कस्तो हुन्छ, डिप ब्लू कलर। अब तपाईहरु आफै भन्नु त, यो डिप ब्लू कलर कसले दियो, Cu ले दियो, NH3 ले दियो कि SO4 ले दियो? यो डिप ब्लू कलर कसले दियो, Cu ले दियो। किन Cu हाम्रो के हो, ट्रान्जिसन इलिमेन्ट हो र Cu ले के दिन्छ, हाम्रो डिप ब्लू कलर दियो ल। त्यस्तै गरी अब अर्को पनि हेर्न गयो भने एक्जाम्पल्सहरु, थुप्रै एक्जाम्पल्सहरु छ, हामी हेर्दै जाउँ। र अर्को कुरा नोटमा तपाईहरु के बुझ्नु भन्दाखेरि, मैले के भने मोस्टली दिन्छ, तर हरेकले त दिँदैन। त के बुझ्नु नोटमा भन्दा, जोसँग D0 एन्ड D10 छ, यसको मतलब बुझ्नु, जसको ट्रान्जिसन इलिमेन्टको D अर्बिटलमा D0 र D10 छ, तिनीहरुले कस्तो कम्पाउन्ड बनाउँछ, कलरलेस कम्पाउन्ड बनाउँछ। कस्तो बनाउँछ, कलरलेस कम्पाउन्ड बनाउँछ। ओके, यसको भन्नुको मतलब के हो, D0 र D10 बनाउनले के बनाउँछ, कलरलेस बनाउँछ। अब प्रुफ गरौँ, हामी त जिङ त सुरुदेखि लिएर पक्रेको छु, जिङलाई छोड्नेवाला कहाँ छु र। जिङ भनेको ट्रान्जिसन इलिमेन्ट हो र हैन, किनभने जिङको के हुन्छ, कम्प्लिटली फ्री डी अर्बिटल, एक रिजन। 2 नम्बर के भनेको थिए, जिङको के हुन्छ, भेरिएबल अक्सिडेसन स्टेट हुँदैन, जिङको कति हुन्छ, +2 अक्सिडेसन स्टेट मात्र हुन्छ। यो दूसरा रिजन। अब तीसरा रिजन, जिङलाई अट्याक गरौँ यसमा। जस्तै तपाईहरुलाई म कुनै एउटा साल दिए, ZnCl2 को साल दिए, के दिए, ZnCl2 को। अब जिङको के हो, जिङ भनेको कलरलेस। अब जिङले कस्तो कम्पाउन्ड बनाउँछ, कलर कम्पाउन्ड बनाउँछ कि कलरलेस कम्पाउन्ड बनाउँछ, कसरी थाहा गर्ने, त जिङको इलेक्ट्रोन कम्प्लिकेसन्स हेर्ने। ZnCl2 ले के दिन्छ, ZnCl2 ले Zn++ दिन्छ। ठीक छ, यसको मतलब के हुन्छ, जिङको इलेक्ट्रोन कम्प्लिकेसन्स हेर्नुहुन्छ, आर्गन हुन्छ 4s2 हुन्छ र 3d10 हुन्छ। अब त्यसपछि Zn+ को हेर्नु, Zn++ ले के बनाउँछ, आर्गन बनाउँछ 4s0 बनाउँछ, 3d10 बनाउँछ। अब हेर्नु त, 3d10, डी अर्बिटलमा कति इलेक्ट्रोन, 10टा इलेक्ट्रोन, 10टा भयो भने ZnCl2 ले कस्तो बनाउँछ, कलरलेस बनाउँछ। ओके, सिम्पल, कलरलेस। ओके, कस्तो बनाऊ, नो भन्नु है, नो भनेको मतलब यसले कलर कम्पाउन्ड बनाएन। ओके, अर्को हेरौँ हामी FeCl2 हेरौँ, के भन्नु, FeCl2। अब भन्नु यस अर नो, मतलब यसले कलर कम्पाउन्ड बनाउँछ कि बनाउँदैन, यसले कलर कम्पाउन्ड बनाउँछ। कसरी, Fe लाई हेरौँ, FeCl2 मतलब Fe को अक्सिडेसन स्टेट कति छ, +2, मतलब Fe कसको डबल चार्ज होइन। ठीक छ, Fe डबल प्लस हो नि त। सुरुमा Fe को इलेक्ट्रोन कम्प्लिकेसन्स हो, Fe को इलेक्ट्रोन कम्प्लिकेसन के हुन्छ, Ars 4s2 3d6, किनकि Fe को के हुन्छ 26 पदन। ओके, अब Fe के बनाऊ, Fe डबल प्लस बनाऊ। Fe डबल प्लसमा के हुन्छ, Ar 4s0 हुन्छ 3d6। अब हेर्नु त, यहाँ 0s10 छ छैन, 6 छ, 6 छ भने के हुन्छ, कलर कम्पाउन्ड बनाउँछ। त्यसरी हामी चेक गर्छौँ ल। त्यसैले मैले सुरुमै भनेको थिएँ, अन द बेसिस अफ अबो प्रिन्सिपलको अनुसारले यो इलेक्ट्रोनिक कम्प्लिकेसन चाहिँ सुरुमै 21 देखि लिएर 30 सम्मको गरेर बस्नु। ओके, त्यो चाहिँ फर्दर दिमागमा हुँदाखेरि अझै फास्ट क्याल्कुलेसन हुन्छ ल। FeCl2 भन्नु, अझै कुनै साल्टहरुको नाम भन्नु, जस्तै हाम्रो अझै साल्ट छ हेर न, CuCl2 छ, Cu
Cl भन्ने पनि साल्ट छ के छ CuCl2 छ र CuCl भन्ने पनि साल्ट छ अब मलाई भन्नु कुन कलरलेस हो र कुन कलर हो यस अर नो भन्नु यो कलर हो तपाई भन्नुहुन्छ यस यो कलर यो नो यो कलरलेस हो अब कसरी फेरि हामी इलेक्ट्रोन कन्फिगरेसन यहाँ कपरको अक्सिडेसन स्टेट कति छ +2 यसको मतलब कपर +2 छ त कपरको बेला बनाउनु आर्गन 4s2 3d अनि कति हुन्छ आर्गन 29 भएको कारण यहाँ 3d के दिनुहुन्छ 9 यसरी हुन्छ र हुँदैन नि याद राख्नु कपरमा के हुन्छ हुन्स रुल फलो हुन्छ हुन्स रुल फलो भएको कारण यहाँ 4s मा के हुन्छ 1 हुन्छ अनि 3d मा के हुन्छ 10 हुन्छ यो भयो इलेक्ट्रोनिक कन्फिगरेसन ठीक छ अनि यहाँ कपरमा के छ +2 छ दुईटा प्लस छ भने यहाँ के दिने कपरमा डबल प्लस भनेको दुईटा इलेक्ट्रोन लुज गर्छ एउटा इलेक्ट्रोन s बाट लुज गर्छ एउटा कहाँबाट लुज गर्छ d बाट लुज गर्छ अब हेर्नु आर्गन 4s0 3d 9 हेर्नु त d0 या d10 छ यसमा छैन नि त छैन भने यसले कस्तो कम्पाउन्ड बनाउँछ CuCl2 ले कलर कम्पाउन्ड बनाउँछ कस्तो बनाउँछ कलर कम्पाउन्ड बनाउँछ अब CuCl2 लाई हेर्नु त अक्सिडेसन स्टेट कति हुन्छ +1 हुन्छ अब +1 भएको मतलब के भन्नु Cu +1 Cu प्लस को मतलब आर्गन भयो यहाँ हेर्नु त 4s बाट एउटा इलेक्ट्रोन लुज गर्छ अनि के हुन्छ 4s0 हुन्छ अनि 3d के भएछ 10 ल 3d 10 छ भने कस्तो बनाउँछ कलर लेस ओके अब मलाई थाहा छ तपाईले अब डिस्टिंग्विश गर्न सक्नुहुन्छ गिवन चाल तपाईको कलर हो कि कलरलेस बस डिस्टिंग्विश मात्र गरे त्यो भन्दा बढी थाहाको केही पनि गर्नु पर्दैन ल वेदर द गिवन कंपाउंड इज कलर और कलरलेस त्यति पता गर्नलाई के भने d अर्बिटलमा इलेक्ट्रोन d0 d10 छ भने कलरलेस छैन भने कलर कम्पाउन्ड बनाउँछ ल अब कहिलेकाहीँ रिजन सोधिन्छ कहिलेकाहीँ जुक्कल पुक्कल कहिलेकाहीँ के सोधिन्छ रिजन यो कलरलेस कम्पाउन्ड बनाउने रिजन के हो व्हाट इज द रिजन बिहाइन्ड इट यसको बिहाइन्ड रिजन के हो रिजन यसको बिहाइन्ड रिजन के याद राख्नु dd ट्रान्जिसन याद राख्नु के याद राख्नु dd ट्रान्जिसन dd है ट्रान्जिसन dd ट्रान्जिसनको मतलब के हुन्छ भन्दाखेरि अलिकति dd ट्रान्जिसनको बारेमा भनिदिदैछु कहिलेकाहीँ काम लागिरहन्छ तपाईहरुलाई त्यसो भए हेर्नु dd ट्रान्जिसनको अलिकति ल dd ट्रान्जिसन भनेको के हो अलिकति धेरै हेर्नु पर्दैन dd ट्रान्जिसन के को बारेमा भन्छ मतलब कम्पाउन्ड कलर दिन्छ कसरी त्यो कुरा गर्छ ल dd ट्रान्जिसनले dd ट्रान्जिसनमा d मा कति अर्बिटल हुन्छ 5 टा अर्बिटल हुन्छ 1 2 3 4 5 भयो 5 टा अर्बिटलको नाम हुन्छ एउटाको नाम के हुन्छ dxy हुन्छ dyz हुन्छ dxz हुन्छ dx2y2 हुन्छ dz2 हुन्छ 5 टा चाहिँ 5 टाको त्यसमा के हुन्छ 3 टा अर्बिटल तल भएको हुन्छ 3 टा अर्बिटल के भएको हुन्छ तल 2 टा अर्बिटल कहाँ भएको हुन्छ माथि यसलाई भन्छ dd ट्रान्जिसन यसमा के हुन्छ dxy हुन्छ यसमा dyz हुन्छ यसमा dxz हुन्छ यसमा के हुन्छ dx2y2 हुन्छ यसमा dz2 हुन्छ भन्नुको मतलब के हुन्छ एक्चुअली के भएको हुन्छ भन्दाखेरि यो अर्बिटल्सहरुमा के भन्छ जस्तै dxy मा भएको इलेक्ट्रोनहरु हुन्छ dxy मा भएको हुन्छ इलेक्ट्रोन हुन्छ यो इलेक्ट्रोनले के हुन्छ एनर्जी पाउँछ अनि एनर्जी गेन गरेपछि यो के हुन्छ आफ्नो dxy इलेक्ट्रोन देखि के गर्छ अर्को d अर्बिटलमा जम्प हान्छ अनि अर्को d अर्बिटलमा जम्प हानेपछि यसले के गर्छ यसले अर्को d अर्बिटलमा जम्प हान्छ नि अनि जम्प हानेपछि यसले फेरि जति बेला रिटर्न आउने वाला हुन्छ रिटर्न आउनुको लागि के रिलिज गर्छ रेडिएसन रिलिज गर्छ अनि जुन रेडिएसन रिलिज गर्छ नि त्यो रेडिएसन के को फर्ममा इमिट हुन्छ कलरको फर्ममा इमिट हुन्छ रेडिएसन्सहरु नि कलरको फर्ममा इमिट हुन्छ है त्यो चाहिँ कुरा याद राख्नु अनि त्यसले गर्दाखेरि के भएको हुन्छ dd ट्रान्जिसन भएको हुन्छ अनि dd ट्रान्जिसनले गर्दाखेरि के भएको हुन्छ ट्रान्जिसन त्यही लाग्यो मलाई के छुटेको छ dd ट्रान्जिसन यो dd ट्रान्जिसन गर्दाखेरि के हुन्छ कलर कम्पाउन्ड हुन्छ रिजन अलिअलि बुझ्नु खाली रिजनमा तपाई dd ट्रान्जिसन लेखिदिनुहुन्छ त्यतिले पनि पुग्छ dd ट्रान्जिसन भन्नुको मतलब के हुन्छ d अर्बिटलको एउटा dxy या dyz या dxyz देखि अर्को अर्बिटलमा जम्प गर्नु नै के हो dd ट्रान्जिसन हो ल र यिनीहरुको एनर्जी लेभल के हुन्छ डिफरेन्ट हुन्छ भन्नुको त डिजेनरेट अर्बिटल हुन्छ एनर्जी लेभल लगभग त सेम हुन्छ तर यो कम्प्लेक्स कम्पाउन्डको फर्मेसनको बेलामा के हुन्छ यिनीहरुको एनर्जी लेभल डिफरेन्ट भएको हुन्छ त्यसले गर्दा भएको हुन्छ ल त कलर कम्पाउन्डको सिम्पल थियो धेरै सोध्दैन तिमीलाई तपाईलाई अरूले यही सोच्छ भने कलर कम्पाउन्ड हो कि होइन आइडेन्टिफाई गर्न भनेर त्यही हो ल त्यो सिम्पलमा यही सोच्छ कलर कम्पाउन्ड 4 नम्बर त्यसो भए हाम्रो सिध्यो अब हामी 5 नम्बर जाउँ के भन्छौँ 5 नम्बर हामी 5 नम्बर के पढ्ने भन्दाखेरि 5 नम्बर हामी के पढ्ने म्याग्नेटिक मोमेन्ट पढ्ने के पढ्ने म्याग्नेटिक मोमेन्ट त्यसो भए म्याग्नेटिक मोमेन्ट भनेको हो के म्याग्नेटिक मोमेन्ट भने धेरै दिमाग नलगाउनु यसमा केही पनि त्यस्तो कुराहरु छैन म्याग्नेटिक मोमेन्ट हामी सिर्फ दुईटा कुरा पढ्छौं एक प्याराम्याग्नेटिक पढ्छौं र एक के पढ्छौं डायम्याग्नेटिक ठीक छ दुईटा कुरा पढ्छौं एउटा के पढ्छौं प्याराम्याग्नेटिक पढ्छौं अर्को के पढ्छौं डायम्याग्नेटिक प्याराम्याग्नेटिक
अर्को के हुन्छ डाइम्याग्नेटिक। ठिक छ, एउटा के पढ्छु पाराम्याग्नेटिक पढ्छु, अर्को के पढ्छु डाइम्याग्नेटिक। त्यसो पाराम्याग्नेटिक भनेको के हो त यदि फिजिक्सतिर पढ्न जान्छ नि फिजिक्सतिर के हुन्छ पाराम्याग्नेटिक भनेको त्यस्तो सब्स्टेन्सहरु हुन्छ मतलब सब्स्टेन्स हुन्छ म्याग्नेटिक सब्स्टेन्स जसले के हुन्छ म्याग्नेटिक फिल्डमा एट्र्याक्ट हुन्छ फिजिक्सतिर है। हामी यहाँ केमिस्ट्रीतिर अर्कै रिजन भन्छौँ फिजिक्सतिर के हुन्छ म्याग्नेटिक फिल्डतिर एट्र्याक्ट हुने मतलब म्याग्नेटिक फिल्ड जुन डाइरेक्सनमा एप्लाई गरेको छु म्याग्नेटिक फिल्ड जुन डाइरेक्सनमा एप्लाई गर्छु यहाँ सब्स्टेन्स राख्छु त्यो सब्स्टेन्स पनि त्यही डाइरेक्सनमा गयो भने त्यो पाराम्याग्नेटिक सेम डाइरेक्सनमा अपोजिट डाइरेक्सनमा गयो भने के हुन्छ डाइम्याग्नेटिक। सपोज म्याग्नेटिक फिल्ड एप्लाई गरेँ मैले कुन डाइरेक्सनमा इस्ट डाइरेक्सनमा ठीक छ तर यदि कुनै सब्स्टेन्स राख्छु त्यो सब्स्टेन्स कुन डाइरेक्सनमा डेभिएट भयो वेस्ट डाइरेक्सनमा त अपोजिट डाइरेक्सन भयो त्यति बेला त्यसलाई हामी के भन्ने डाइम्याग्नेटिक। अपोजिट डाइरेक्सनमा डेभिएट हुँदैछ सब्स्टेन्स तर डाइम्याग्नेटिक सेम डाइरेक्सनमा डेभिएट हुँदैछ भने त्यसलाई पाराम्याग्नेटिक भन्ने। ल यो त फिजिक्समा यसरी डेफिनेसन सोध्छ तर हामी केमिस्ट्रीमा त्यसरी नभन्ने हामी केमिस्ट्रीमा भन्ने अन द बेसिस अफ द इलेक्ट्रोन गर्छ के को इलेक्ट्रोन। पाराम्याग्नेटिक भनेको के हो पारा वर्डमा हेर्नु नि पारा भनेको के हो अनपेयर्ड नम्बर अफ इलेक्ट्रोन के याद राख्नु अनपेयर्ड नम्बर अफ इलेक्ट्रोन। Paramagnetic भनेको के unpaired number of electron but the species the chemical species which contain unpaired number of electron is called as paramagnetic। diamagnetic भनेको के the chemical species which contain a paired number of electron के हुन्छ paired number of electron हुन्छ भने त्यसलाई हामी के भन्ने paramagnetic भयो diamagnetic भन्ने। ठीक छ सिम्पली मिनिङ बुझ्नु। अब एक्जाम्पल तपाईहरुलाई म सिकाउँछु कुन पाराम्याग्नेटिक हो कुन डाइम्याग्नेटिक हो ल र एउटा तपाईहरुलाई संकेत लाग्दै होला म फेरोम्याग्नेटिक छोड्दिए भनेर छोडेको छुइन कि एक्चुअली के हुन्छ भन्दाखेरि पाराम्याग्नेटिक र फेरोम्याग्नेटिक उस्ता उस्तै हो। पाराम्याग्नेटिक र फेरोम्याग्नेटिक उस्ता उस्तै फरक मात्र यति छ कि फेरोम्याग्नेटिक नि म्याग्नेटिक फिल्डमा एकदम हाइली एट्र्याक्टेड भएको हुन्छ पाराम्याग्नेटिक के हुन्छ फेरोम्याग्नेटिक भन्दा अलिकति कम एट्र्याक्टेड भएको हुन्छ तर दुईटै चाहिँ के हुन्छ म्याग्नेटिक फिल्डकै सेम डाइरेक्सनमा एप्लाई हुन्छ ल त्यो फिजिक्सको मिनिङ हो। यहाँ पनि पारा र फेरो भनेको त्यही बुझ्यौ तर फेरोम्याग्नेटिक भनेको कुन आइरन सोध्छ नि आइरन जहिले पनि जहाँ आइरन हुनु हेर्नु हो त्यसलाई केमा हाल्दिनु फेरोम्याग्नेटिकमा हाल्दिनु आइरनलाई मात्र है आइरनलाई हेर्ने बित्तिकै कहाँ राख्दिनु फेरोम्याग्नेटिकमा अरू बाँकी सबैलाई कहाँ राख्नु पाराम्याग्नेटिकमा राख्नु। ल मैले भन्दैछु फेरोम्याग्नेटिक पाराम्याग्नेटिक उस्ता उस्तै त्यसमा कन्फ्युजन नहुनु जस्ट के हुन्छ हाइली एट्र्याक्टेडको अनि अलिकति कम एट्र्याक्टेडको कुरा मात्र हाल्नु ल। त्यसमा हामी इक्जाम्पल हेरौँ इक्जाम्पलको लागि हेरौँ पाराम्याग्नेटिक डाइम्याग्नेटिक जस्तै म कुनै एउटा साल दिन्छु साल्ट के को दिन्छु पेयर नम्बर अफ इलेक्ट्रोन जस्तै FeCl3 ठीक छ FeCl3 मा Fe को अक्सिडेसन स्टेट कति हुन्छ +3 को मतलब यो बुझ्नु Fe ले कतिवटा चार्ज गेन गर्यो तीनटा मतलब इलेक्ट्रोन लुज गरेर चार्ज गेन गर्यो। त सुरुमा Fe को कन्फिगरेसन गर्नु Fe को के हुन्छ आर्गन 4s2 3d6 हुन्छ ठीक छ। अब Fe3+ को बनाउँदै छु Fe3+ को के हुन्छ आर्गन 4s0 3d के हुन्छ 5 हुन्छ। अब यो 3d 5 को इलेक्ट्रोन कन्फिगरेसन 2 3 4 5 भयो एक माथि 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 सब माथि दिनु है यो गुण सुरुले भन्छ सुरुमा इलेक्ट्रोनहरु सेम स्पिडले जानु पर्यो इन सेम डाइरेक्सन है सेम स्पिडले मतलब ठीक छ। अनि त्यसपछि यहाँको त सब के छ यो जो अनपेयर्ड मिनिङ हेर्नु नि अनपेयर्ड मतलब जोडी छैन यहाँ जोडी छ र हेर्नु त एउटा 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 त नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कति भयो नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन हामी n मानौँ ल नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन के भन्नु त यहाँ नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कति भयो 5 कति भयो 5 त यो कुन भयो आइरन हो तर भन्नु पाराम्याग्नेटिक हो फेरो पनि हो भन्नु पारा पनि हो ल। अहिले हामी कम्पेयर गर्छौं पारा र फेरोलाई अब Fe लाई भन्नु यो पारा हो कि मतलब यो के हो पारा हो कि डाइ हो हेरौँ त्यसो भए Fe डबल प्लस दुईटा चार्ज दिन्छ अनि Fe डबल प्लस को इलेक्ट्रोन कन्फिगरेसन गर्दा के हुन्छ आर्गन हुन्छ 4s0 हुन्छ 3d6 हुन्छ। अब d अर्बिटल बनाउनु d अर्बिटल 1 2 3 4 5 1 2 3 4 5 माथि भयो र तल कहाँदेखि तलदेखि स्टार्ट हुन्छ मतलब अब हेर्नु यो त के भयो जोडी भयो भने यो पेयर नम्बर अफ इलेक्ट्रोन हो यो पेयरलाई कम नगर्नु अनपेयरलाई कम गर्नु 1 2 3 4 अनपेयर नम्बर इलेक्ट्रोन कति छ 4 हेर्नु तपाईहरुले क्वेशन यसरी सोच्छ कि पहिला सुरुमा त यसरी सोच्नुहुन्छ पाराम्याग्नेटिक कुन र डाइम्याग्नेटिक कुन छुटाउनु त d अर्बिटलमा जाने d अर्बिटल मलाई के मिल्यो अनपेयर मिल्यो या पनि अनपेयर मिल्यो त्यो मेरो पाराम्याग्नेटिक। अब हेर्नु त Fe3+ पनि पाराम्याग्नेटिक Fe2+ पनि पाराम्याग्नेटिक। अब क्वेशन के सोधिन्छ Fe3+ र 2+ मा को धेरै पाराम्याग्नेटिक अब हेर्नु क्वेशन के सोध्छ Fe3+ र 2+ मा को धेरै पाराम्याग्नेटिक। त हामीलाई के थाहा छ पाराम्याग्नेटिक भनेको के हो अनपेयर नम्बर अफ इलेक्ट्रोन यहाँ हेर्नु पाराम्याग्नेटिक भनेको के हो पाराम्याग्नेटिक भने हामी यो लेख्न सक्दिन इज डाइरेक्टली प्रोपोर्शनल टु अनपेयर नम्बर अफ इलेक्ट्रोन। त अनपेयर नम्बर अफ इलेक्ट्रोन बढी कहाँ छ Fe3+ मा छ कि Fe2+ मा छ Fe3
Fe3+ मा छ Fe3+ मा छ यहाँ 5 वटा छ अनपेयर्ड यहाँ कतिवटा अनपेयर्ड छ 4 टा अनपेयर्ड छ त Fe3+ मा धेरै अनपेयर्ड नम्बर इलेक्ट्रोन छ त्यसैले हामीले के भन्छौँ Fe3+ is more paramagnetic than Fe2+. Fe3+ is more paramagnetic than Fe2+ ल सिम्पल यति बुझ्नु ल्याङ्ग्वेज लेख्दिए ओके के बुझ्नु भन्दा कम्पेयर गर्न पनि सक्नु है कम्पेयर कसरी गर्ने नम्बर अफ अनपेयर्ड इलेक्ट्रोनले गर्ने कम्पेयर कसरी गर्ने नम्बर अफ अनपेयर्ड इलेक्ट्रोनले गर्ने त यही बात म एउटा अझै क्वेशन दिइहाल्दै छु कसको त हाम्रो फेभरेट थाहा छ नि तपाईहरुलाई हाम्रो फेभरेट को हाम्रो फेभरेट जिङलाई त छोड्नै हैन के कहीं पनि जिङले के दिन्छ जेड डबल प्लस दिन्छ यसको इलेक्ट्रोन कम्प्लिकेसन गर्नु त AR 4S0 3D के भ्यालु 10 मा बनाउनु 1 2 3 4 1 2 3 4 5 1 2 3 4 5 दोस्रो भयो अब भन्नु नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कति रहेछ यो पनि के छ जोडी यो पनि जोडी सब केमा छ जोडी त नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कति छ 0 अब जसको नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन के छ मतलब नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन त छैन मैले ध्यान दिनु है अनपेयर्ड नम्बर इलेक्ट्रोनले एन डिनोट गरेको छु यहाँ अनपेयर्ड छ बेजोडी छ छैन सब जोडीमा छ त अनपेयर्ड इलेक्ट्रोन कति छ 0 छ जसको अनपेयर्ड नम्बर इलेक्ट्रोन 0 हुन्छ भने त्यो कस्तो हुन्छ डाइम्याग्नेटिक हुन्छ कस्तो हुन्छ डाइम्याग्नेटिक ओके के हुन्छ डाइम्याग्नेटिक हुन्छ यो याद ल सिम्पली तपाईहरु छुटाउन सक्नुहुन्छ गिवन साल्टमा यदि कुनै पनि एलिमेन्ट दिएको छ ट्रान्जिसन एलिमेन्ट त्यो कलर मतलब त्यो पाराम्याग्नेटिक र डाइम्याग्नेटिक को सिम्बल छुटाउनु के को मद्दतले अनपेयर्ड नम्बर अफ इलेक्ट्रोनको मद्दतले केले अनपेयर्ड नम्बर अफ इलेक्ट्रोनको मद्दतले मिस नगर्नु यो 5 नम्बर प्रोपर्टिजको पारा र डाइ नै छुटाउनु पर्छ आइरन आउने बित्तिकै फेरो लेख्दिनु ल आइरन आउने बित्तिकै के लेख्दिनु फेरो र त के छुटाउनु पारा र डाइ छुटाउनु के को बेसिसले अनपेयर्ड नम्बर अफ इलेक्ट्रोनको बेसिसले ल त्यसो भए हामी 6 नम्बरतिर जाउँ 6 नम्बरमा हामी के बनाउँछौँ भन्दाखेरि 6 नम्बर लास्ट प्रोपर्टी चाहिँ हाम्रो ट्रान्जिसन एलिमेन्ट त्यसपछि हाम्रो समाप्त ट्रान्जिसन एलिमेन्ट समाप्त 6 नम्बरमा हामी के पढ्ने क्याटालाइटिक प्रोपर्टी के पढ्ने क्याटालाइटिक प्रोपर्टी एकचोटी तपाईहरु क्लास 11 मा पढ्नु भएको होला ह्यावर्स प्रोसेस के पढ्नु भएको होला ह्यावर्स प्रोसेसको रिएक्सन भन्नु के हुन्छ छिटो फास्ट त्यसो बोल्मै 6 नम्बर क्याटालाइटिक प्रोसेस ह्यावर्स प्रोसेस हेर्नु त एक्जाम्पल बताउँछु ल ह्यावर्स प्रोसेस हामी के गर्थे N2 लाई कोसँग लिन्थे S2 कोसँग इन द प्रेजेन्स अफ आइरन अनि मोलिब्डेनम FMO कति टेम्परेचर 400 देखि 500 डिग्री सेल्सियस सम्म लिन्थे कति प्रेसर 200 देखि 900 ATM मा लिन्थे ठीक छ अलि फास्ट भयो होला केही छैन जस्ट रिएक्सन हो पढेको रिएक्सन हो त्यसैले N2 + S2 मिलाएर के दिन्छ NH3 दिन्छ यहाँ के भइहाल्छ 2 भइहाल्छ यहाँ के भइहाल्छ 3 भइहाल्छ यहाँ त यो Fe लाई म टार्गेट गरे कसलाई टार्गेटेड Fe के हो यहाँ प्रोमोटर हो कि क्याटालिस्ट हो सोच्नु प्रोमोटर हो कि क्याटालिस्ट इट इज अ क्याटालिस्ट त भनेको त Fe भनेको क्याटालिस्ट हो अनि क्याटालिस्ट हो Fe भनेको ट्रान्जिसन एलिमेन्ट पर्छ कि पर्दैन पर्छ नि त्यसैले मैले भने कि क्याटालाइटिक प्रोसेसमा पनि को काम गर्छ ट्रान्जिसन एलिमेन्टले काम गर्छ कसले गर्छ ट्रान्जिसन एलिमेन्ट र हामी अर्ग्यानिक केमिस्ट्री पनि पढ्थे कि अर्ग्यानिक केमिस्ट्रीलाई त हामी खाएर बसिसकेको छु क्लास 12 को सुनि त अर्ग्यानिक केमिस्ट्रीलाई खाएर बसिसकेको छु अर्ग्यानिक केमिस्ट्रीमा हामी के पढ्थे भन्दाखेरि निकल प्लाटिनम प्लाटिनम इन द प्रेजेन्स अफ S2 पढ्थे यसलाई भन्छ हामी क्याटालाइटिक रिडक्सन गर्ने रिएक्सन हो ल हामी के भन्छ क्याटालाइटिक रिडक्सन गर्ने रिएक्सनको क्याटालिस्ट हो जसमा हामी निकल पनि युज गर्थ्यौं प्लाटिनम पनि युज प्यालेडियम भने जसमा हेर्नु त निकल कुनमा पर्छ ट्रान्जिसन एलिमेन्ट पर्छ कि पर्दैन पर्छ नि त डिब्लक एलिमेन्टहरु यिनीहरु पनि पर्छ भित्र पर्छ अलिकति डिप छ हामीले हेर्नु पर्दैन हामी 30 सम्म याद राखौँ नि र यिनीहरु पनि के हुन्छ क्याटालाइटिक प्रोपर्टीमा काम गरिरहेको हुन्छ र अर्को कुरा याद राख्नु भन्दाखेरि सिम्पल हो है जस्तै के हुन्छ यो हाइड्रोजन जुन काम गर्छ नि क्याटालाइटिक यो एडजर्प्सन प्रोसेसले काम गर्छ क्याटालाइटिकमा कस्तो काम गर्छ एडजर्प्सन प्रोसेसले क्याटालाइटिक काम गर्छ यसको मतलब के हुन्छ सपोज यो मेटलको सर्फेस हो यो के हो मेटलको सर्फेस हो नि अनि यो सर्फेसमा के हुन्छ हाइड्रोजन गएर यो मेटलको सर्फेस हाइड्रोजन गएर यसरी एडजर्ब हुन्छ एडजर्ब हुनुको मतलब त्यहाँ गएर एट्याच हुन्छ है त्यहाँ गएर यसरी एट्याच भएको हुन्छ अनि यहाँको बोन्ड तोड्छ अनि क्याटालाइटिक प्रोपर्टीको काम गर्छ एडजर्प्सन भनेको के बुझ्नु कुनैको पनि सर्फेसमा गएर जस्ट एट्याच हुनु अलिकति त्यसलाई हामी के भन्छौँ एडजर्ब ल त्यसो भए भयो हाम्रो यति नै हो चाहिने जति कुरा जब हामीले ट्रान्जिसन एलिमेन्ट पढायौँ ट्रान्जिसन एलिमेन्टमा हामीले अलिकति इन्ट्रोडक्सन पार्ट पढ्यौँ त्यसपछि क्यारेक्टरिस्टिक्स जाउँ गएर हामी क्यारेक्टरिस्टिक्स जम्मा 6 वटा पढ्यौँ 6 वटामा हामी एउटा अटोमिक रेडियस 2 नम्बरमा
भेरिएबल अक्सिडेसन स्टेट, 3 नम्बर कम्प्लेक्स फर्मेसन, 4 नम्बर आज भर्खर हामी पढ्यौँ के पढ्यौँ 4 नम्बर कलर कम्पाउन्ड, 5 नम्बर त्यसमा म्याग्नेटिक मोमेन्ट र 6 नम्बर हामी के पढ्यौँ क्याटालाइटिक प्रोग्रेस। दिस इज अल अबाउट द ट्रान्जिसन इलिमेन्ट। ट्रान्जिसन इलिमेन्ट हाम्रो यही समाप्त हुन्छ। फर द एनिमी को लागि हाम्रो यो 5 मार्क्सको लागि इम्पोर्टेन्ट हो, त्यसैले यसलाई मिस नगर्नु है, पढ्नु सबैजनाहरू राम्रोसँग ल। अनि त्यसपछि अब हामी नेक्स्ट च्याप्टरमा अलिकति ट्रान्जिसन इलिमेन्ट रिलेटेड हाम्रो इक्जाममा कसरी क्वेसन सोध्दैछ के कसो सोध्दैछ भने क्वेसन्सको प्र्याक्टिस क्वेसन्स 2-3 लिएर अनि त्यो क्वेसन्स लिएर म आउनेवाला छु ल नेक्स्ट लेक्चरमा। अनि हामी क्वेसन्स पनि प्र्याक्टिस गर्ने मजाले। ओके, बी वेल, रिड, ठिक छ, इनर्जेटिक वेले पढ्नुभयो पुरै। थ्याङ्क यू एभ्री वान, किप वाचिङ।